नमस्कार। सहकारी स्वरोजगार र कृषि क्षेत्रका विषयलाई समेटेर तयार पारिएको रेडियो कार्यक्रम त्रिवेणीको आजको अङ्कमा यहाँलाई वसन्त पौडेलको हार्दिक स्वागत छ। हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँच 89 मेगाहर्जको प्रस्तुति कार्यक्रम त्रिवेणीमा हामी सहकारी स्वरोजगार र कृषिका विषयको साप्ताहिक गतिविधि, यिनै विषयसँग सम्बन्धित रिपोर्ट र कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको आरम्भमा साप्ताहिक गतिविधि लिएर उपस्थित हुनुभएको छ साथी जित सागर जीएम र श्वेता थापा। मुलुकको समृद्धि र विकासको आधार सहकारी विकास रहेको एक कार्यक्रमका सहभागीले बताएका छन्। जनकल्याण बहुद्देश्य सहकारी संस्था लिमिटेडको 19औं साधारण सभामा बोल्ने सहभागीहरूले सहकारीको विकासले पनि मुलुक समृद्ध बनाउन सकिने बताएका हुन्, जसलाई उत्पादनसँग जोडेर लैजानुपर्ने उनीहरूको भनाइ छ। सहकारीले धेरैलाई आर्थिक स्तर सुधारतर्फ अग्रसर बनाउँदै लगिरहे पनि कतिपय सहकारी उद्देश्य अनुरूपको काम गर्न नसकेको अवस्थामा बचत र ऋणमा मात्रै सीमित रहेका छन्। सहकारी संस्थाका अध्यक्ष हरिमान पुनको अध्यक्षता तथा जिल्ला बहुउद्देशीय सहकारी सङ्घका अध्यक्ष कृष्ण गौतमको प्रमुख आतिथ्यता एवं सहकारी संस्थाका सल्लाहकार मस्तबहादुर श्रेष्ठको विशिष्ट आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा प्रमुख अतिथि गौतमले सहकारी विकास नै आर्थिक समृद्धिको आधार रहेकाले सहकारी उद्देश्य अनुरूप अगाडि बढ्नुपर्ने बताउनु भयो, जसका लागि राज्यले पनि व्यवस्थित योजना र आपसी समन्वय गर्नुपर्नेमा जोड दिनु भएको छ। यस्तै कार्यक्रमका विशिष्ट अतिथि मस्तबहादुर श्रेष्ठले सहकारी शिक्षा आवश्यक रहेको बताउनु भएको छ। उहाँले हरेक सहकारी कर्मी श्रमसँग जोडिनु पर्ने भन्दै सहकारीलाई व्यवस्थित गरेर लैजानु पर्नेमा जोड दिनु भएको छ। कार्यक्रममा कृषि ज्ञान केन्द्र दाङका अधिकृत बालकृष्ण शाह, चेयर सदस्य वसन्त प्रकाश चौधरी लगायतले बोल्नु भएको थियो। संस्थाका उपाध्यक्ष विजय अधिकारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव अमृत श्रेष्ठले गर्नु भएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै सुपर जोन कार्यक्रम लागू भएको दाङको देउखुरी क्षेत्रका किसानहरूले मकैका परिकार बेचेर मनग्गे आमदानी गरेका छन्। राप्ती गाउँपालिका 4 पिपरखुटीका गोडे बहादुर कुमारले मकैको विभिन्न परिकार बेचेर मनग्गे आमदानी गर्नुभएको छ। परियोजनाले मकै उत्पादनका साथै त्यसका परिकार बनाउन प्रोत्साहन गरेकाले जुनकिरी कृषक समूह पिपरखुटीको पहलमा आफू यस कार्यमा संलग्न हुँदै आएको गोरे कुमारले बताउनु भयो। मकैका परिकार बनाएर मनग्गे आमदानी गरेको र उक्त समूहले मकैका परिकार बनाउन सिकाएको गोरेले बताउनु भयो। बचत तथा ऋणको मात्र कारोबार गर्ने अनुमति पाएका रूपन्देहीका सहकारीले पछिल्लो समय एटिएम सेवा पनि दिन थालेका छन्। वित्तीय सँगै प्रविधिको विकासमा फड्को मारिरहेका सहकारीले रूपन्देहीमा एटिएम सेवाको नयाँ अभ्यास सुरु गरेका हुन्। प्रदेश नम्बर 5 को अस्थायी राजधानी रूपन्देहीको तिलोतमा स्थित सामूहिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सेवाग्राही र बचतकर्ताको सुविधालाई मध्यनजर गर्दै एटिएम सेवा सुरु गरेको जनाएको छ। सामूहिक विकास सहकारी 5 नम्बर प्रदेशकै पहिलो एटिएम सञ्चालन गर्ने सहकारीका रूपमा परिचित हुन सफल भएको छ। सहकारीमा 7055 जना शेयर सदस्य रहेका छन्। सहकारीको कुल पुँजी 2 अर्ब 12 करोड तथा बचत 1 अर्ब 57 करोड र 1 अर्ब 72 करोड रुपियाँ ऋण लगानी गरेको जनाएको छ। एटिएमसँगै सहकारीले एप समेत सञ्चालनमा ल्याएको छ। एप मार्फत खानेपानी, बिजुली, हवाईजहाजका टिकट पनि सहकारीबाट तिर्न र लिन सकिने सहकारीका प्रमुख व्यवस्थापक ईश्वरी मरासिनीले बताउनु भयो। त्यसैगरी सदस्यका हिसाबले प्रदेशमै पहिलो रूपन्देहीकै कोठी हावामा सञ्चालित जनउत्थान बचत तथा ऋण सहकारी संस्थाले पनि एटिएम सेवा सञ्चालन गर्ने तयारी गरेको छ। र दाङको गडवा गाउँपालिकाका किसानहरूलाई कृषि सामग्री हस्तान्तरण गरिएको छ। प्रदेश नम्बर 5 सरकारको अनुदानमा गडवाका विभिन्न सहकारी तथा कृषि समूहलाई कृषि सामग्री हस्तान्तरण गरेको प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य इन्द्रजित चौधरीले बताउनु भयो। उहाँका अनुसार गडवाको गोडसी कृषक समूह र अवधि ग्राम कृषक समूहलाई एक थान थ्रेसर तथा रामजानकी कृषक समूहलाई 1 थान पावर टिलर हस्तान्तरण गरिएको थियो।
साप्ताहिक गतिविधिपछि अब भने कार्यक्रम त्रिवेणीमा कुराकानीको पालो। विक्रम सम्वत 2070 सालमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 भट्टेमा 26 जना किसानहरू संगठित भएर भट्टे कृषि सहकारी संस्थाको स्थापना भएको हो। संस्था स्थापनाको 6 वर्ष हुँदै गर्दा संस्थाको वर्तमान अवस्था र आगामी योजनाहरू के रहेका छन् भन्ने विषयलाई समेटेर भट्टे पुगी साथी अमृत ओलीले भट्टे कृषि सहकारी संस्थाका अध्यक्ष कर्णबहादुर ओलीसँग कुराकानी गर्नु भएको छ। भट्टे कृषि सहकारी संस्था खास गरी भट्टेका यहाँका बजारदेखि अलिकति टाढा र यहाँका कृषकहरू अति विपन्न के अरे दलित जनजाति सबै भएको क्षेत्र परेको हुनाले यहाँ सरकारबाट पाउने अनुदानहरू र सरकारबाट पाउने सेवा सुविधाहरू सहज रूपमा उपलब्ध होस्, यहाँका कृषकहरूलाई कृषि सम्बन्धी कार्यक्रम गर्न सहज होस् भन्ने उद्देश्यले यो सहकारी संस्था 2077 साल असार 16 गते स्थापना भएको हो। यसले अहिले 13 सदस्यको हितको लागि विपन्न जनताहरूको लागि शुद्ध रूपमा भन्दाखेरि कृषकको हित हुने कामको लागि यो संस्था स्थापना भएको हो। कृषकको हित हुने काम भन्नुपर्दा तपाईँ जस्तो कृषक शेयर सदस्यहरू कृषककै लागि आत्मनिर्भर कार्यक्रमहरू त्यस्तो कस्ता कार्यक्रम ल्याउनु भएको छ जसले गर्दा कृषकहरू स्वस्फूर्त रूपमा आत्मनिर्भर बन्न सक्ने त्यस्तो वातावरण बनोस्? हामीले यो कृषि सहकारी संस्था दर्ता भएदेखि नै सुरुमै हामीले बिउ बिजन अनुदान भनेर 30,000 सहकारी डिभिजन कार्यालयबाट प्राप्त भयो र त्यसबाट र कृषकहरूको बचत तथा शेयरबाट गरेर हामीले के अरे सुरु गरेका हौँ र सुरुमै यो संस्था दर्ता हुँदैकै वर्षदेखि कम्तीमा फलफुलमा चाहिँ सबै कृषकहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने उद्देश्यले यो स्थापना भएदेखि नै फलफुलमा हामीले विशेष जोड दियौँ र फलफुलका बिरुवाहरू निःशुल्क रूपमा आँप, लिची, अनार र केराका बिरुवाहरू हामीले प्रत्येक वर्ष निःशुल्क रूपमा वितरण गर्दै आइरहेका छौँ। यस वर्षदेखि कृषिमा परम्परागत खेतीलाई विस्थापित गरी आधुनिकीकरण गर्ने उद्देश्यले कृषिमा यान्त्रिकीकरण गर्ने हामीले योजना ल्याएका छौँ र त्यो सोही अन्तर्गत हामीले शारदा कृषि सहकारी संस्थासँग समन्वय गरेर साझेदारी गरेर हामीले एउटा के अरे हाते ट्र्याक्टर पनि उपलब्ध भएको छ हाम्रो सहकारीमा। कृषकहरूले औषधि छिट्नको लागि मेसिनहरू, स्प्रे मेसिनहरू, हजारीहरू हामीले निःशुल्क रूपमा वितरण गरिरहेका छौँ। अन्य अब हामी लगातार रूपमा कृषकले पाउने सेवा सुविधाको लागि हामी लडिरहेका छौँ। कृषकलाई यान्त्रिकरणतिर चाहिँ अलि अगाडि बढाउनको लागि तपाईँले त्यसमा आफ्नो योगदान भएको भन्ने कुरा गर्नुभयो। अब यसमा कृषकलाई यान्त्रिकरणतर्फ डोर्याउनको लागि जस्तो कर्जा प्रवाह त्यो कृषकलाई त्यही क्षेत्रमा भइराखेको छ या त्यो क्षेत्रमा कर्जा प्रवाह भइरहँदा पनि कृषकले त्यही क्षेत्रमा लगानी गरेको अवस्था देख्नु भएको छ या त्योभन्दा अलग छ, कस्तो छ? हो, हामीले कृषिमा लगानी गर्दाखेरि कृषि कर्जा, पशुपालन कर्जा र त्यहाँबाट शैक्षिक कर्जा भनेर हामीले दिएका छौँ। के अरे कृषि कर्जामा ऋण लाग्नुहुने कृषकहरूले आफूले तरकारी खेतीहरू, फलफुल खेतीहरूको लागि पनि लगानी गर्नुभएको छ र पशुपालन कर्जा लिएका कृषकहरूले अहिले भैँसी किन्ने अभियान चलाउनु भएको छ र भैँसी बाख्रा किनेर अहिले भट्टेमा भन्दाखेरि कृषि सहकारी संस्थाका शेयर सदस्यहरूमा प्रत्येक घरमा कम्तीमा 2वटा भैँसी भएका छन्। हामीले दिएको ऋणबाट पनि उहाँहरूले लगानी गरेर भैँसी किन्नु भएको छ र आफ्नो स्वस्फूर्त रूपमा आफूले पनि लगानी गरेर अहिले चाहिँ दुधमा चाहिँ कम्तीमा दुधमा भट्टे कृषि सहकारी संस्था आत्मनिर्भर भएको छ र यहाँबाट के अरे आयात गर्ने ठाउँमा हामीले निर्यात गरिरहेका छौँ। दुध यहाँबाट अहिले बजार गइरहेको छ र भट्टेमा आफूलाई बढी भएको दुध आत्मनिर्भर भएर बजारसम्म पुर्याउने अवस्थामा भट्टे कृषि सहकारी संस्था पुगेको छ। तपाईँले पशुपालनमा भैँसी 2टा भैँसी पुर्याउने भनेर लक्ष्य जो अहिले पुरा भइरहेको छ भन्दै हुनुहुन्छ, यसमा सहकारीको अनुदान या यो सहकारीले पाउनुपर्ने विभिन्न निकायहरूबाट अनुदान प्राप्त गरिरहनु भएको छ या सो त ऋण मात्रै उपलब्ध गराएर उहाँ भैँसी खरिद त्यस्तो प्रक्रिया चलिरहेको? हामीले शेयर सदस्यहरूबाट प्राप्त शेयर रकम, बचतकर्ताहरूबाट प्राप्त बचत रकम र त्यहाँबाट त्यही 30,000 अनुदान आएकोबाट त्यसैबाट नै हामीले सहकारी संस्था सुरु गरेका हौँ र अहिले यो पशुपालन कर्जाको लागि पशुपालनमा अनुदान र त्यहाँबाट बाख्रा पालनमा अनुदान, कृषिमा अनुदान अहिले कतैबाट प्राप्त भएको छैन।
हामीले के अरे आफ्नै कृषि सहकारीबाट नै लगानी गर्न लागेका छौँ। हाम्रो उद्देश्य भनेको त 2टा भैँसी मात्रै होइन, 5वटा भैँसी हो। क्रमशः कृषकहरू अलिअलि सहकारीको सहयोग र त्यहाँबाट अलिअलि आफ्नो घरबाट हालेर 2वटासम्म कम्तीमा कृषकहरूले अहिले पाल्नु भएको छ र हामीले 5वटा पुर्याउनुहोस्। हामीले अहिले अब आउँदा दिनहरूमा सहकारी बैङ्कबाट ऋण लगेर भए पनि हामीले सुलभ तरिकाले सुलभ कर्जा कृषकलाई उपलब्ध गराउने हामीले योजना बनाएका छौँ। तपाईँले 2077 सालमा सहकारीको स्थापना भएको भन्नुभयो। यो बेलामा चाहिँ अलि पहिलाको समयमा चाहिँ हाम्रो यो भट्टी कृषि सहकारी संस्थाको शेयर सदस्यको सङ्ख्या कस्तो थियो अनि पुँजीको अवस्था कस्तो थियो? स्थापनाको समय त्यति बेलाको पुँजीको अवस्था कस्तो थियो त्यो पनि बताइदिनुहोस् न कर्णेजी। त्यतिखेर हामीले 26 जनाले हामीले सुरु गरेका हौँ। 26 जना शेयर सदस्यहरू जम्मा भएर हामीले सहकारी संस्था दर्ता गरेका हौँ र त्यसबेला हाम्रो चुक्ता पुँजी भनेको शेयर रकम भनेको 24,000 मात्रै थियो र मासिक रूपमा हामीले 100 रुपियाँ उठाउने हामीले निर्णय गरेका थियौँ र 100 रुपियाँ मासिक रूपमा उठाउने र 24,000 चुक्ता पुँजीबाट हामीले सुरु गरेका हौँ र त्यसको सहकारी दर्ता भए लगत्तै सहकारी डिभिजन कार्यालयबाट 30,000 बिउ बिजन अनुदान आएपछि हामीले सुरुमा 56,000बाट 77 सालमा सुरु गर्दाखेरि 56,000बाट हामीले सुरु गरेका हौँ। अनि शेयर सदस्यको सङ्ख्या अहिले कस्तो छ अहिलेको यो अवस्थामा चाहिँ? सुरुमा 26 जना शेयर सदस्य हुनुहुन्थ्यो। अहिले हाम्रो शेयर सदस्य 46 जना पुग्नु भएको छ र बचतकर्ता पनि 46 जना हुनुहुन्छ। अहिले चुक्ता पुँजी के अरे 1,25,500 हाम्रो चुक्ता पुँजी पुगेको छ। शेयर रकम 1,25,500 र त्यहाँबाट बचत गरेर हाम्रो लगभग 5.5 लाखको हाराहारी हाम्रो रकम हामीसँग छ। नेपाल सरकारले अहिले सहकारी ऐन अनुसार विभिन्न साना सहकारीहरूलाई चाहिँ मर्जको प्रावधान ल्याएको छ। यो प्रावधान अनुसार चाहिँ कस्तो छ जानकारी तपाईलाई यस अनुसारको चाहिँ? हो, यसमा हामीलाई जानकारी भएको हो र नगरपालिकाले अहिले सहकारी विभाग नगरपालिकामै आएको अवस्थामा नगरपालिकाले हामीलाई पनि मर्ज हुनुपर्छ भन्ने चाहिँ जानकारी दिएको छ। तर हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि यहाँका शेयर सदस्यहरू अन्यत्र जान नसक्ने र के अरे अन्यत्रका शेयर सदस्यहरू पनि यहाँ आउन नसक्ने र केन्द्रीय कार्यालय यहाँ राख्दा पनि अप्ठ्यारो हुने र केन्द्रीय कार्यालय अन्यत्र सहकारी संस्था भएको ठाउँमा राख्दाखेरि पनि अप्ठ्यारो हुने अवस्था भएको हुँदाखेरि यो सहकारी संस्थालाई बरु हामी शेयर सदस्य बढाएर हामी 100 पुर्याउँछौँ तर हामी मर्ज गर्दैनौँ भन्ने पक्षमा हामी छौँ। अब त्यो ऐन नियमले के भन्छ अब त्यो अनुसार त चल्नै पर्ने होला। तर अहिले हामी तत्काललाई सहकारी मर्ज गर्ने अवस्थामा पुगेका छैनौँ। भट्टी कृषि सहकारी संस्था भौगोलिक रूपले अलि विकट क्षेत्रमा मानिन्छ। यो हिसाबले चाहिँ भट्टी कृषि सहकारीले अन्य तुलसीपुरको बजार क्षेत्रका सहकारीले पाउने अनुदान या सेवा सुविधा जुन सरकारी निकाय या त गैर सरकारी निकायहरूबाट पाउने जुन सुविधा छ त्यो सुविधा भट्टी कृषि सहकारी संस्थाले पाइरहेको छ या कस्तो छ अवस्था यहाँको चाहिँ? हामीले पाउनु पर्ने त सेवा सुविधा त अब भौगोलिक दृष्टिकोणले टाढा भए पनि सबभन्दा शेयर सदस्यहरूको के अरे उत्सुकता र त्यहाँबाट शेयर सदस्यहरूले देखाएको जाँगरले र त्यहाँबाट व्यवस्थापकहरू हामी जो सञ्चालक समितिमा छौँ हाम्रो सक्रियताले गर्दाखेरि हामीले सरकारबाट पाउने सेवा सुविधाहरूमा सामान्यतया कृषि सेवा शाखा तुलसीपुरबाट पाउने अनुदानका कार्यक्रमहरू 50-50 का कार्यक्रम हुन्छन्। जस्तै तोरीको बिउ भयो, मकैको बिउ भयो, त्यहाँबाट गहुँको बिउ भयो अनि त्यहाँबाट टनेलहरू भयो। सबैमा हामीले 50-50 का कार्यक्रमहरू हामीले सबैले के अरे स्वस्फूर्त रूपमा पाएका छौँ र अहिले यही वर्ष कृषि ज्ञान केन्द्र दाङबाट हामीले प्रस्ताव पेश गरेका थियौँ। सहकारी साना सिँचाइ स्किम कार्यक्रम अन्तर्गत हामीले 1,50,000 रुपियाँ त्यहाँबाट अनुदान पाएर हामीले असुरखोलीमा सिँचाइ कुलाको बाँध र त्यहाँबाट 54 मिटर आरसिसी गर्न सफल भयौँ र हामीले पाउने सेवा सुविधाहरू हामी आफै लागेर आफूले गरेर पाउने सेवा सुविधामा त्यति कमी चाहिँ भएको जस्तो लाग्दैन। तर सरकारबाट आउने ठुला अनुदानहरू जस्तै अब यान्त्रिकरणका विषयहरूमा ट्र्याक्टर खरिदका कुराहरू होलान्। भोलि प्रत्येक घरमा टनेल गर्दाखेरि अब ठुला योजनाहरू पनि हामीले यो वर्ष प्रस्ताव पेश गर्ने हामीले निर्णय गरेका छौँ र अब साधारण सभा बस्दैछ। साधारण सभाले निर्णय गर्ला। अब ठुला योजनाहरू
प्रदेशबाट पाउने अनुदानहरू संघीय सरकारबाट पाउने अनुदानमा पनि के अरे प्रस्ताव पेश गर्ने र यसलाई बृहत रूपमा कृषि यान्त्रिकरणतर्फ अगाडि बढाउने लक्ष्य लिएका छौँ। तपाईँ भट्टे कृषि सहकारी संस्थाको अध्यक्ष अहिले जुन जिम्मेवारी तपाईँले जुन दायित्व वहन गर्नुभएको छ, यो तपाईँले दायित्व वहन गर्ने क्रममा चाहिँ संस्थाका शेयर सदस्यहरूबाट चाहिँ पाउने सपोर्ट सहयोग कतिको पाउनु भएको छ र उनीहरू कति खुसी छन् तपाईँप्रति? मैले भट्टे कृषि सहकारी संस्थाका शेयर सदस्यहरू त अब मलाई नै पहिला सुरुदेखि नै मलाई हौसला प्रदान गर्दै आउनुभयो। के अरे सहकारी दर्ता गर्नुपर्छ र सहकारीको अध्यक्ष पनि तपाईँ नै हुनुपर्छ भनेर जुन मलाई हौसला प्रदान गर्नुभयो, जो उत्साह र उमङ्ग प्रदान गर्नुभयो, यसको लागि म भट्टे कृषि सहकारी संस्थाका शेयर सदस्यहरूप्रति अत्यन्त आभारी छु। र सुरुमा दर्ता गर्दाखेरि मलाई सहकारी डिभिजन कार्यालयबाट जुन हौसला र मलाई जुन उत्साह प्रदान भयो त्यसको लागि म कालीन सहकारी डिभिजन कार्यालय घोराईलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र मैले अत्यन्त राम्रो सहयोग पाइरहेको अवस्था छ। म अत्यन्तै खुसी छु। मलाई सबभन्दा आनन्द के लाग्छ भने कृषकहरू आफै आत्मनिर्भर हुनुभयो, कुनै पनि चिजमा आत्मनिर्भर हुनुभयो र यहाँका युवाहरूलाई सकेसम्म यहीँबाट रोजगारी दिएर यहीँबाट के अरे विदेश जानबाट रोक्न सकियो भने मलाई सबभन्दा आत्मसन्तुष्टि त्यही नै हुनेछ भन्ने उद्देश्यले मैले सिँचाइ विकास डिभिजन कार्यालयमा पनि अनुरोध गरेका छु, उपमहानगरपालिकामा पनि अनुरोध गरेका छु र त्यहाँबाट कृषि ज्ञान केन्द्रहरूमा पनि अनुरोध गरेका छु, प्रदेशमा पनि अनुरोध गरेका छु। यहाँ सबभन्दा सिँचाइको समस्या अहिले तत्काल आवश्यकता हो। सिँचाइ भयो भने सबै चिज हुन्छ भन्ने मेरो मान्यता हो र जहाँ सिँचाइ छ त्यहाँ कृषि हुन्छ, जहाँ सिँचाइ छ त्यहाँ घाँस खेती हुन्छ, जहाँ कृषि हुन्छ त्यहाँ पशुपालन हुन्छ। मेरो उद्देश्य त्यही नै हो। अब आउँदा दिनहरूमा हामीले बृहत योजना कृषिमा यान्त्रिकरण र कृषकलाई आत्मनिर्भर गराउन र यहाँका युवाहरूलाई विदेश जानबाट रोक्नको लागि नेपाल सरकारको नीति अनुसार हामीले के अरे समृद्ध नेपाल सुखी नेपाली भन्ने ठाउँमा हामीले समृद्ध भट्टे सुखी भट्टेली भन्ने नारालाई अघि बढाएका छौँ र त्यही अनुसार हामी अघि बढेका छौँ। संस्थालाई अझै योभन्दा पनि अझै उचाइमा पुर्याउनको निमित्त अझै सशक्त ढङ्गले प्रस्तुत गर्नको लागि अझै अन्य योजनाहरू त्यस्तो के छन्? अब आउँदा दिनहरूमा हामीले कृषकहरूलाई सुलभ तरिकाले ऋण उपलब्ध गराउनको लागि सहकारी बैंकबाट कर्जा लिने र त्यहाँबाट सुलभ तरिकाले कृषि कर्जा प्रवाह गर्ने र त्यहाँबाट पशुपालनमा आत्मनिर्भर गराउनको लागि अहिले पनि गरेका छौँ हामीले। जस्तै बिमा अनिवार्य गरेका छौँ, जसले पशु पाल्नुहुन्छ उहाँहरूले बिमा के अरे अनिवार्य गर्नुपर्ने र त्यहाँबाट बिमाबाट यदि पशुको क्षति भएछ भने पनि बिमाबाट कृषकलाई घाटा नलाग्ने गरी हामीले त्यो सबैलाई अनुरोध गरेका छौँ र बिमा अहिले स्वस्फूर्त रूपमा हामीले गत वर्षको साधारण सभामा कृषि सहकारीबाट बिमा गर्ने कृषकहरूलाई बिमाको रकमको 25% हामीले तिर्दिने भनेर जो कबुल गरेका थियौँ र योजना ल्याएका थियौँ, त्यो 25% अहिलेसम्म तिर्नु परेका छैन। सबै कृषकहरूले आफ्नो घरबाटै स्वस्फूर्त रूपमै बिमा गर्नुभएको छ र अब आउँदा दिनहरूमा भन्नुपर्दा भट्टे कृषि सहकारीले एउटा यस्तो आधुनिक कृषिमा आधुनिकीकरणको लागि यस्तो योजना ल्याउँदैछ। अब त्यो साधारण सभाबाट पास गरेर हामी पेश गर्छौँ। सहकारी अनुदान अन्तर्गत प्रदेशमा अनुरोध गर्ने, सङ्घमा अनुरोध गर्ने र त्यहाँबाट सबै कृषकहरूलाई अनिवार्य रूपमा प्रत्येक घरमा कम्तीमा 2वटा टनेल अनि त्यसपछि टनेल बनाएर टनेल खेती गराउन र त्यहाँबाट कृषिमा आधुनिक तरिकाले तत्काल फाइदा दिने चिजहरू के हुन सक्छ त्योतिर प्रेरित गर्ने र त्यहाँबाट प्रत्येक कृषक सहकारी शेयर सदस्यहरूलाई अनुगमन गर्ने, कति गरेको छ कति गरेको छैन, घाटा लायो के कारणले लायो, नाफा भयो कति नाफा भयो, कृषक यो वर्ष कति नाफामा गएर यो वर्ष सहकारीले गर्दा कति फाइदामा छन् र कतिलाई रोजगारी दिन सकियो भन्ने प्रत्येक अनुगमन गरेर 5 वर्ष एउटा कार्ययोजना बनाएर साधारण सभामा पेश गर्दैछौँ। भट्टे कृषि सहकारी संस्थाका अध्यक्ष कर्णबहादुर ओलीसँग गरिएको कुराकानीपछि कार्यक्रममा अब स्वरोजगारको प्रसङ्ग। विगत 8 वर्षदेखि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 का किसान शशिराम बुढाथोकीले गाई पालन व्यवसाय गर्दै आउनु भएको छ। घरको आर्थिक अवस्थाले च्यापेपछि उहाँ धेरै धन कमाउने सपना बोकेर आजभन्दा 10 वर्ष अघि खाडी मुलुक साउदी अरब जानुभयो। तर पनि भने जस्तो भएन, विदेश न हो। 2.5 वर्ष खाडीमा जसो तसो बिताएपछि नेपाल फर्केर गाई पालन व्यवसाय सञ्चालन गरिरहनु भएको छ। 4 जनाको परिवारमा श्रीमान श्रीमती आफै खटेर काम गर्नुहुन्छ। अहिले उहाँसँग 17वटा गाई छन् भने दैनिक 100 लिटर दूध बेच्दै आउनु भएको छ। घरमै बसेर मनग्य आमदानी गरिरहेका किसान शशिराम बुढाथोकीलाई भेटेर साथी सविता सुनवारले तयार पारेको एक सामग्री।
अहिले म कृषि पेशा गरिरहेको छु। मसँग गाई छन्। कति पाल्नु भएको छ? कहिलेदेखि पाल्न सुरु गर्नुभयो यो? विगत 8 वर्ष मैले गाई पाल्न सुरु गरेको व्यावसायिक रूपमा। 8 वर्षदेखि गाई पालिरहेको छु। अहिले मसँग सानो ठुलो गरेर 16-17 वटा गाई छ। 10 वटा गाई अहिले मसँग दुध दिने गाई छ र ती 10 वटा गाईको दुध बजार बेचेर अनि घरको सम्पूर्ण खर्च मेरो आम्दानीको स्रोत नै त्यही हो। त्यसैबाट मेरो जीविकोपार्जन भएको छ भन्नुपर्छ। यो अहिले 8-10 वर्ष भयो भन्नुभयो गाई पालन गर्नलाई है। त्योभन्दा पहिले यहाँले के गर्नुहुन्थ्यो नि? कसरी जीवन चलाइरहनु? बीचमा एकपटक म विदेशतिर पनि गएर आएको हो। त्योभन्दा पहिला खासै त्यस्तो व्यवसाय मैले कुनै पनि गरेन। स्कुल पढ्ने अवस्था छुटेपछि केही वर्ष ग्याप रहे। पछि आर्थिक समस्याहरू बढ्दै गएपछि विदेशतिर हिँडियो। 2-2.5 वर्ष विदेश बसेर फर्केपछि अनि म यो गाई व्यवसायमै कृषि व्यवसायमै छु। विदेश कुन ठाउँ जानुभएको थियो? म त्यो 2-2.5 वर्ष साउदी अरबमा गएर पाइप फिटिङ प्लम्बर काममा काम गरेँ। त्यसमा म सन्तुष्ट भएन र म पुरा अवधि नबसेर फर्केर आएको। वहाँबाट फर्किसकेपछि गाई पाल्छु भनेर सोच्नुभयो? हो अब मैले आफ्नै देशमा केही गर्नु पर्यो भनेर चाहिँ धेरै दिन म त्यो अध्ययनमै बसेँ। अन्तत मैले चाहिँ गाई पाल्ने निधो गरेँ र गाई पाल्न सुरु गरेँ। यो विदेशबाट फर्किसकेपछि मात्रै तपाईँको गाउँमै बसेर के गर्छु भन्ने सोच आयो अनि गाई पालन व्यवसाय गर्नुभयो? त्योभन्दा पहिले किन आएन? यस्तो अब त्योभन्दा पहिला किन आएन भन्ने कुरा के हो भने परिस्थितिले पनि मान्छेलाई चाहिँ विभिन्न विचारहरू पैदा गरिदिन्छ। एउटा सजिलो बाटो देख्दासम्म अप्ठ्यारो बाटोमा मान्छेले हात नहाल्ने भन्ने मानसिकता पनि हुन्छ। सबै मान्छे विदेशतिर गइरहेको कन्डिसन विदेशमा गएर सजिलै पैसा कमाइन्छ भन्ने खालको गाउँमा हाम्रो समाजमा जुन प्रकारको एउटा माहौल छ त्यसमा म पनि प्रभावित भएँ होला। त्यो प्रभावमा परेर फेरि एउटा जटिल समस्याहरू अगाडि आइराखेपछि विकल्पहरू केही नदेखेर त्यो नै छिटो र सजिलै अब समस्या हल गर्ने उपाय हो भन्ने सोचेर विदेशतिर हिँडिएको हो। कुनै पनि चिजलाई बाहिरबाट हेरेर भन्दा त्यहाँभित्र पसेर हेर्दा त्यसको वास्तविकता पत्तो लाग्ने भाव हुनाले जब विदेश गइयो अनि विदेशको वास्तविकता मैले त्यहाँ अध्ययन गरेँ अनि म फर्केर आएर आफ्नो देशमा कृषि व्यवसाय गरेर बसिरहेको छु। दुःख पाउनुभयो, ठक्कर खानु भइपके पनि अनि आफ्नै ठाउँमा बसेर के गर्नुपर्छ भन्ने सोचले सुरुमा यो कसरी कतैबाट के हुन्छ कि लिएर गाई पालन गर्दाखेरि आफ्नै लगानीमा गर्नुभयो कि कसरी सुरु गर्नुभयो नि? म विदेशबाट दुःखको कुरा गर्नु भने अब विदेशमा सुख हुन्छ भन्ने त परिकल्पना नगर्दा हुन्छ। पहिलो कुरा होइन, आफ्नो देशभन्दा बाहिर गइसकेपछि त्यहाँ हामीले जतिसुकै भौतिक सुख देखे पनि हामी वास्तवमा के अरे हामी अप्ठ्यारोमै हुन्छौँ, दुःखमै हुन्छौँ। त्यो नै हो। अर्को कुरा त्यहाँबाट म खास आर्थिक उपार्जन पनि गर्न सकिरहेको थिएन। म जस्तो गएँ उस्तै फर्केर आएको नै हो। अनि यहाँ आइसकेपछि म यो सहकारी हामीले स्थापना गरिसकेका कन्डिसन थियो। मैले गाई पाल्न सहकारीबाट ऋण सहयोग लिएर गाई पाल्न सुरु गरेको हो। फर्स्टमा सुरुमा सहकारीबाट ऋण लिनुभयो अनि गाई पालन सुरु गर्नुभयो? हो, यो हाम्रो पहुँच सहकारी संस्थाको म संस्थापक सदस्य पनि भएको हुनाले यहाँबाट 1.5 लाख रुपियाँ ऋण लिएर 3वटा गाई पालेर अनि मैले यसको सुरुवात गरेको थिएँ। अहिले कस्तो चलिरहेछ त यहाँको व्यवसाय? व्यवसाय ठिकै छ, सन्तोषजनकै भन्नुपर्छ। अहिले मसँग दैनिक 100 लिटरको हाराहारीमा दुध उत्पादन भइरहेको छ। अहिले त पछिल्लो पिरियडमा हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाको आफ्नै डेरी पनि सञ्चालन भइरहेको हुनाले मेरो दुध त्यही डेरीमा आइरहेको छ। अझै पनि बजारको समस्याहरू धेरै छन्, यसलाई समाधान गर्दै जाने सन्दर्भमा हाम्रो सहकारीले पनि केही पहल गर्ने कुराहरू भइरहेको छ र बजारको व्यवस्थापनमा अझै केही समस्याहरू छन्। त्यसलाई भोलिका दिनमा त्यो समस्याहरू हल हुँदै जाला भन्ने हामीलाई आशा पनि छ। जस तपाईँले उत्पादन गरेको दुधले बजार पाएको छ? बजार पाएको त्यति सजिलै बजार पाएको अवस्था होइन। अब यहाँ हाम्रो दाङमा खास गरी के छ भन्दा यहाँको मान्छेहरू दुधको क्वालिटी चिन्ने सक्ने खालको उपभोक्ताहरू पनि छैन। दुधको क्वालिटी पनि बजारमा छैन। त्यसो भएको हुनाले दुध के हो भन्ने कुरा नजानेको कारणले पनि समस्याहरू छन् होइन। अब दुधमा केही मिसावट छ कि भनेर आशंका गर्ने, राम्रो दुधमा पनि मिसावट भएको दुध पनि राम्रो दुध हो कि भनेर त्यसलाई विश्वास गर्ने, यो खालको समस्याहरू बजारमा पनि छ। उपभोक्ताहरू पनि त्यति सचेत छैनन्। त्यसले गर्दाखेरि अब खास गरी फेरि हाम्रो समाजमा 1-2 भैँसी पाल्ने, घरमा भैँसीको दुध खाने र गाईको दुध र भैँसीको दुधमा अन्तर देख्ने, मैले भैँसीको दुध खान्छु गाईको खाँदैन भन्ने केही मान्छेहरू अझै पनि समाजमा बजारमा भेटिन्छन्। पछि यो हल हुँदै जान्छ। दुध भनेको दुध हो, दुधमा हुने चिजहरू पदार्थहरू सबै दुधमा गाईकोमा पनि भैँसीमा पनि उस्तै हुन्छ। त्यसो भएको हुनाले स्वास्थ्यको लागि, मानव स्वास्थ्यको लागि भैँसीको भन्दा गाईको दुध धेरै राम्रो छ। यो स्वास्थ्य विज्ञ मान्छेहरूले बताएको कुरा हो। त्यो कुराको मान्छेलाई ज्ञान हुँदै गयो भने हामी गाई पाल्ने किसानहरूको पनि बजारको चाहिँ राम्रो व्यवस्था होला भन्ने हामीलाई लाग्छ। अनि गाई पालन गरिराख्नु भएको छ। अनि विशेष गरी अब घरतिरको फ्यामिलीतिरको कुरा गर्नु कतिजना हुनुहुन्छ फ्यामिली? हामी 4 जनाको परिवार छ। मेरो 2टा छोरा छ अनि हामी श्रीमती श्रीमान 2टा गरेर 4 जना छौँ। घर फ्यामिलीबाट कतिको सपोर्ट छ यो
हामी दुईजनै यो पेसोमा आबद्ध छौँ र बराबरी काम गरिरहेका छौँ। बच्चाहरू स्कुल पढ्ने काम गरिरहेका छन्। कहिलेकाहीँ फुर्सदमा सामान्य सहयोग गरे पनि खास गरी हामी दुईटा बुढाबुढीले नै यो खास व्यवसाय चलाएको हो। अहिले एकजना कर्मचारी भनौँ तलब दिएर एकजना मान्छे राखेको छु, अरू एकजना मान्छे राख्ने भनेर खोजिराखेको हो। त्यो खालको मान्छे फेला परि राख्ने कुरा छ। तपाईँ रोजगारी पनि दिइराख्नु भएको छ? एकदम रोजगारी दिएको। एकजनालाई रोजगारी दिनुभएको छ? दिएको छ। धेरै युवाहरू गाउँ छोडेर पैसाको लागि भनेर विदेशहरू पलायन, जस्तै तपाईँ पनि गएर आउनुभयो, फर्कनु भयो। उहाँबाट फर्किसकेपछि मात्रै म व्यवसाय गर्छु गाउँमै बसेर भन्ने सोच आयो। तपाईँ जस्तै धेरै विदेश पलायन भइराख्नु भएको छ, उहाँहरूको लागि के भन्नुहुन्छ नि? आफ्नै ठाउँमा पनि केही गर्न सकिन्छ है भनेर भन्ने खालको हुन्छ नि, एउटा के भन्नुहुन्छ उहाँहरूको लागि? अब आफ्नो ठाउँमा गर्न सकिन्छ भन्ने कुरा त मैले धेरै पटक अगाडि पनि कतिपय यस्तो कार्यक्रममा पनि भनेको छु। कतिपय साथीहरू म कहाँ भेट्न पनि आउनुहुन्छ, व्यवसाय गर्ने इच्छा भएका युवा साथीहरू व्यवसाय हेर्न पनि जानुहुन्छ। त्यहाँ महिनामा 8-10 जना मान्छेहरू अनिवार्य जाने गर्छन्। त्यो खालको छ। मैले उहाँहरूलाई पनि त्यो खालको सल्लाह सुझाव दिने गर्छु। खास कुरा के हो भने अहिले हाम्रो देशमा आफ्नो देशमा केही गर्न सकिन्छ कि सकिँदैन भनेर सोच्नै नसोच्ने, एकैचोटि अहिले सानैदेखि भनौँ न 5-7 क्लासमा पढ्ने विद्यार्थीदेखि अथवा 12-15 वर्षको उमेरदेखि विदेशतिर नै ताकेर बसिदिने, वरिपरि नहेर्ने, आफ्नो देशमा फर्केरै नहेर्ने, हेरेर नभेटाएर उता फर्केको होइन कि यता हेर्दै नहेरेको कन्डिसन जस्तो देखिन्छ। हामीले अहिलेको वातावरण बुझ्दाखेरि, समाजमा मान्छेहरूको त्यो खालको दृष्टिकोण हेर्दाखेरि, नयाँ युवाहरूको त्यो दृष्टिकोण हेर्दा के देखिन्छ भने उनीहरूले हाम्रो समाजमा हाम्रो देशमा केही गर्न खोजेर नभेटाएर जाने, विदेशतिर पलायन हुन खोजेको भन्दा पनि यतातिर फर्केरै नहेर्ने, सिधै पर हेर्ने, टाढा टाढा हेर्ने, आकाशतिर फर्केर हेर्ने खालको मानसिकताको विकास भएको छ। त्यो हुनुमा पनि उनीहरूको मात्रै दोष होइन, हाम्रो देशका शासकहरूको पनि केही समस्याहरू छन्। यो देश चलाउने मान्छेहरूले पनि त्यो प्रकारले युवाहरूलाई आफ्नै देशमा केही गर्नुपर्छ र केही गर्न सकिन्छ भन्ने खालको सन्देश दिन सकिरहेका छैनन्। त्यस्ता खालका कार्यक्रमहरू पनि ल्याउन सकिरहेका छैनन्। अब आफैले केही आइडिया बुद्धि लगाएर गर्नुपर्छ भन्ने कुरा त मैले भने त्यो खालको अप्ठ्यारो महसुस गरेर मान्छेहरू सङ्घर्षले नै त्यो खालको एउटा चेतनाको विकास हुने हो। यो प्रकारको अवस्थाले गतिले देशले अग्रगति लिन पनि सक्दैन, आर्थिक उन्नति गर्न पनि सक्दैन। त्यसो हुनाले मैले आम युवाहरूलाई, रोजगारीको खोजी गरिराख्ने युवाहरूलाई मेरो भनाइ के हो भने हाम्रो देशमा धेरै सजिलरी, धेरै राम्रोसँग विदेशमा गएर भन्दा जीविकोपार्जन गर्ने उपायहरू र सम्भावनाहरू छन्। त्यसको खोजी र अध्ययन गर्न जरुरी छ। त्यसो भएको हुनाले हामी पहिला आफ्नो समाज, आफ्नो देशतिर फर्केर मात्रै हेरौँ होइन, हामीले नहेरेको कन्डिसनमा मैले भने नि यतातिर हेर्दै नहेर त्यो सम्भावना देखिने कुरा पनि भएन। त्यसो भनाले कम यतातिर फर्क्यौँ र पहिला हेरौँ, त्यसपछि अध्ययन गरौँ र विकल्पै नभेटिएपछि त्यो छुट्टै पाटो हो, हामीले हेर्नै छोड्यौँ नि, त्यहाँ नै बहुत दुःख लाग्दो विषय हो। त्यसो भए यहाँ सम्भावनाहरू छन्, यहीँ धेरै गर्न सकिन्छ। मलाई त अझै यस्तो लाग्छ यहाँ अझ सजिलैले चाहिँ जीविकोपार्जन गर्न सकिन्छ र एउटा आय आर्जन गरेर चाहिँ राम्रोसँग बस्न र बाँच्न सकिन्छ भन्ने मलाई लाग्छ। अन्त्यमा तपाईँ आफ्नै घर फ्यामिलीमा बसेर, आफ्नै गाउँघरमा बसेर यो व्यवसाय गाई पालन गरिराख्नु भएको छ, कतिको सन्तुष्टि हुनु? मैले अघि पनि भने अब यो धेरै सन्तुष्टि मिल्छ आफ्नै समाजमा, आफ्नै गाउँमा, आफ्नै परिवारसँग होइन। समाजका हरेक गतिविधिमा हामी इन्भल्भ भएका छौँ। गाउँघरमा चाहिँ एउटा स्थापित भइएको छ। धेरै मान्छेहरूले गाई पालेर पनि जीविकोपार्जन गर्न सकिन्छ भनेर देखेका पनि छन्। अब त्यो अप्रत्यक्ष रूपमा त्यो एउटा ज्ञानको पनि चाहिँ प्रचार भएको छ भनौँ न, एउटा व्यवसाय गर्न सकिन्छ भन्ने अरू नगरेको मान्छेहरूलाई त्यो एउटा चाहिँ हेर्ने ठाउँ पनि भएको छ, उनीहरूले बुझ्ने पनि एउटा अवसर पाएका छन्। सबैभन्दा मुख्य कुरा के हो भने पैसो कति हिसाब गरेर कमर्सियल रूपमा कहाँ कति पैसो भयो, कहाँ कति पैसा, जस्तो यहाँ 900 भयो, कति 1000 भयो, कति 1200, हिसाब गरेर 1200 धेरै होला, 900 कम होला, त्योभन्दा 1020 को होला। तर कुरा के हो भने पैसो कति प्राप्त गर्यो भन्ने कुरा भन्दा पनि उसले कहाँ सुख प्राप्त गर्छ भन्ने महत्त्वपूर्ण विषय हो। आज परिवार एकातिर छ, छोराहरू एकातिर छन्, श्रीमती अर्कोतिर छ, बुढा बाउ आमा अर्कोतिर छन्। यतातिर बुढो बुवा बिमारी हुँदा त्यो छोराले उपचार गर्न भ्याइरहेका छैन, उसका बच्चाहरू आफ्नो बच्चाले बाउ चिन्न सकिरहेका छैन, आफ्नो बुवालाई चिन्न सकिरहेका छैन। यो खालको चाहिँ पैसा कमाएको हुन सक्छन्, कोही युरोपतिर गएर, अमेरिकातिर गएर, अरबतिर गएर पनि यहाँको भन्दा 2 रुपियाँ बढी कमाएको होला नि त्यो हिसाब गर्दा। तर समग्र रूपमा उनको जीवनलाई मूल्याङ्कन गरेर हेर्दा त्यो अत्यन्तै दुःखदायी छ, अत्यन्तै कष्टपूर्ण छ र अत्यन्तै कहाली लाग्दो छ। त्यसो भएको हुनाले हामीले त्यो कोणबाट मात्रै नहेरेर सम्पूर्ण कोणबाट हेर्दा त्योभन्दा धेरै गुणा यो राम्रो छ र उत्तम छ, सन्तोष पनि छ यहाँ। त्यो भावनाले हामी आफ्नै देशमा स्थापित हुने कुरालाई नै महत्त्व दिनुपर्छ भन्ने म आम अन्य युवा साथीहरूलाई पनि त्यो खालको सन्देश दिन चाहन्छु।
हवस् त यही कुराकानी सँगसँगै सहकारी स्वरोजगार र कृषि क्षेत्रका विषयलाई समेटेर तयार पारिएको रेडियो कार्यक्रम त्रिवेणीको आजको समय सकिएको छ। आगामी साता यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने साथीहरू जित सागर जीएम, श्वेता थापा, सविता सुनार र अमृत ओलीका साथमा म बसन्त पौडेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।